नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद न्यौपाने। दर्शकहरू, सरकारका अनुसार हालसम्म 7240 शंकास्पद व्यक्तिमा कोभिड-19 को परीक्षण गर्दा 16 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 3 जना भारतीय नागरिक हुन्। पहिलो संक्रमित निको भइसकेका छन्। पछिल्लो जानकारी अनुसार यसअघि पोजिटिभ देखिएकी बागलुङकी 65 वर्षीय महिलाको तेस्रो परीक्षणको नतिजा नेगेटिभ देखिएको छ। उनीसहित 16 जना नै अहिले उपचारका क्रममा छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 2, पाटन अस्पतालमा 2, धौलागिरी अस्पताल बागलुङमा 2, सेती प्रादेशिक अस्पताल धनगढीमा 5 र नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा 4 जनाको उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ? औषधि नै नरहेको यो रोगको उपचार पद्धति के हो? उपचारमा संलग्न चिकित्सक र स्वास्थ्यकर्मीको व्यक्तिगत सुरक्षा कसरी गरिएको छ? आज हामी कोरोना संक्रमितको उपचार भइरहेका मध्ये 4 अस्पतालका चिकित्सकसँग कुराकानी गर्ने प्रयासमा छौं र सुरुवातमा धौलागिरी अस्पताल बागलुङका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र बेक पोखरेल हामीसँग बागलुङबाट भिडियो सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। हजुर, यहाँलाई धन्यवाद। अब 65 वर्षीय महिला जो संक्रमित हुनुहुन्थ्यो, त्यहाँ उपचाररत हुनुहुन्थ्यो, उहाँको तेस्रो परीक्षणमा नेगेटिभ देखियो भनिएको छ। यो कतिको सत्य हो डाक्टर साहब? हजुर, हो, यो सत्य हो। उहाँको चाहिँ तेस्रो परीक्षण हामीले जस्तो पुनः पहिलो जुन पोजिटिभ आयो त्यसपछि दोस्रो हामीले गरेका थियौँ, त्यो पोजिटिभ आएको छ। यो पुनः चाहिँ तेस्रो परीक्षणमा हामी जुन गऱ्यौँ, हिजो मात्रै पठाएका थियौँ, उहाँको चाहिँ त्यो तेस्रो परीक्षणको नतिजा नेगेटिभ आएको कुरा सत्य हो। अर्को 19 वर्षीय युवती जो त्यहाँ हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले? उहाँको पनि स्वास्थ्य अवस्था राम्रै छ। उहाँको आज 20औं दिनको चाहिँ उपचार चलिरहेको छ र दोस्रो संक्रमितको चाहिँ 15 दिनको, आज 15 दिन हो उपचारको। अब यो तेस्रो परीक्षण ती युवतीको पनि गरिएको थियो, उनको चाहिँ पोजिटिभ आएको हो। दुवैजनाको हामीले पठाएका थियौँ र जुन पहिलो चाहिँ हामीले भर्ना गरेको संक्रमित नानी हुनुहुन्छ, उहाँको भने पोजिटिभ रिपोर्ट आएको छ। यो चाहिँ उहाँको तेस्रो यो हिजो सँगै पठाएको रिपोर्ट मात्रै। अब दुवै बिरामी को स्वास्थ्य अवस्था ठिकै छ? उहाँहरूको दैनिक दिनचर्या चाहिँ कस्तो हुन्छ? के गर्नुहुन्छ अस्पतालमा बस्नु बाहेकको अरू के हुन्छ डाक्टर साहब? अब उहाँहरू आइसोलेसन वार्ड भित्रै रहनुहुन्छ। दुईटा आइसोलेसन क्याबिनहरू भिन्दै छ उहाँहरूको, एट्याच बाथरुम सहित। उहाँहरू एक कोठाबाट अर्को कोठामा जान जरुरी हुँदैन र उहाँहरूलाई हामीहरूले भित्र चिया नास्ताको व्यवस्था, बिस्कुटहरू अनि कुकिजहरू र चिया पकाउने, पानी उमाल्ने व्यवस्था सबै भित्रै गरिएको छ र खाना चाहिँ अस्पताल भित्रैबाट खानाको व्यवस्था गरिन्छ। र अन ड्युटी सिस्टरहरू पनि उहाँलाई जाँच गर्नको लागि ड्युटीमा खटिएर जानुहुन्छ र अन ड्युटी डाक्टर साहब पनि उहाँको चाहिने त्यति सिम्टम नभए पनि तर ड्युटीमा खटिएका डाक्टर साहब सिस्टरहरू भित्रै गएर उहाँको जाँच गर्ने हामी गरेका छौँ दैनिक। त्यस्तो डेडिकेटेड चिकित्सकको टोली, स्वास्थ्यकर्मी, नर्सेसहरू छुट्याउनु भएको पक्कै होला। त्यसको व्यवस्थापन कसरी भइरहेको छ त्यो पनि हाम्रा दर्शकका लागि रोचक अथवा जानकारीमूलक हुनसक्छ। अलिकति जानकारी पाउँ न। हजुर, पक्कै पनि हाम्रो जुन टिम छ त्यो अत्यन्त डेडिकेटेड रूपले हामी अघि बढेका छौँ र पहिला पनि हामीले यसको लागि पूर्व तयारीहरू जुन गरेका थियौँ र त्यो आइसोलेसन वार्डको जुन हाम्रो ऱ्यापिड रेस्पोन्स टिमको पनि तयारी गरेका थियौँ र अहिले संक्रमित भर्ना गरिरहँदा हामीहरूले पहिलो दिनदेखि नै उहाँहरूलाई जस्तो ड्युटीमा खटिएका सिस्टर डाक्टरले भित्रै गएर जाँच गर्ने, उहाँको भाइटल्सहरू लिने कुराहरू हामीले गरिरहेको अवस्था हो। र त्यो सँगसँगै जस्तो अन ड्युटी डाक्टर बाहेक अन कल डाक्टर साहबहरू पनि हामीले ब्याकअपमा राखेका छौँ, ताकि कुनै त्यस्तो जटिल अवस्था परेमा ब्याकअपमा फेरि जानु परेमा पनि तुरन्तै अर्को टिम पनि भित्र परिचालन हुने गरेर हाम्रो टिम तयार भएको हुन्छ। र त्यो सँगसँगै मनोचिकित्सक जो साइकेट्रीको डाक्टर साहब पनि हामीसँग हुनुहुन्छ, उहाँहरूको चाहिने मानसिक अवस्था बुझ्नको लागि, उहाँको मानसिक अवस्थाको लागि चाहिने परामर्श दिनको लागि पनि उहाँ पनि खटिनु भएको अवस्था हो। अब शारीरिक रूपमा त दुवै संक्रमित ठिक हुनुहुन्छ, उहाँहरूको मानसिक अवस्था, त्रास कस्तो छ, यो बारेमा पनि अलिकति चर्चा गरौँ न। हजुर,
जुन दोस्रो चाहिने सङ्क्रमित आमा हुनुहुन्छ उहाँलाई पनि हामी सुरुदेखि नै सम्झाउने गर्थ्यौँ र उहाँको राम्रै छ, उहाँको मानसिक अवस्था त्यस्तो गिरेको अथवा त्यस्तो अवस्था छैन। र जुन पहिलो बहिनी हुनुहुन्छ उहाँलाई पनि पहिलो दिनदेखि नै हामीहरूले परामर्श दिँदै आएको, किनभने यो 81 पोजिटिभ आएको खबर आउँदा अवश्य पनि उहाँको मनस्थितिमा समस्या आउँछ नै। त्यसले गर्दा पहिलो दिनदेखि नै उहाँहरूलाई हामीले काउन्सिलिङ परामर्शमा दिएका थियौँ र त्यो चाहिँ नै प्रभावकारी भएको छ र उहाँको मानसिक अवस्था पनि राम्रै छ। अब तेस्रो परीक्षणमा नेगेटिभ आयो 65 वर्षीय महिलाको, अब उहाँलाई के गरिन्छ? अब चौथो परीक्षण गरिन्छ अथवा अरू प्रक्रियाहरू के हुन्छ, अथवा अस्पतालबाट घर फिर्ता गरिन्छ? यसको प्रक्रिया के हुन्छ डाक्टर साहब? आज मात्रै त्यो नतिजा आएको छ नेगेटिभ भनेर, अब भोलि नै हामीले त्यसको अर्को चाहिने स्वाब टेस्ट गरेर पठाउँछौँ र यो सँगसँगै दोस्रो अर्को टेस्ट पनि नेगेटिभ आएको खण्डमा उहाँलाई हामीले अस्पतालबाट डिस्चार्ज गर्न सकिन्छ। अबको चाहिने जुन चौथो परीक्षण पनि उहाँको नेगेटिभ आयो भने उहाँलाई अस्पतालबाट डिस्चार्ज गरिन्छ? एकदम त्यो हो। र अब हेरौँ, अब भोलिको चाहिने टेस्टको नतिजा अझै महत्त्वपूर्ण छ, त्यसलाई नेगेटिभै आओस् भन्ने आशा गर्छौँ। अब जो 19 वर्षीय युवती हुनुहुन्छ उहाँको तेस्रो पनि पोजिटिभ आएका कारण उहाँको चाहिँ के हुन्छ? उहाँलाई अब अस्पतालमै राख्नुपर्ने त छँदैछ, फर्दर चाहिँ के गरिन्छ डाक्टर साहब? अब उहाँलाई फेरि अब हामीले जस्तो नेगेटिभ आएपछि त तुरन्तै हामीले चाहिँ पठाइहाल्छौँ। अर्को उहाँको चाहिँ अब अवस्था हेरेर हामीले केही दिन कुरेर अर्को फेरि टेस्टहरू पठाउनु पर्ने हुन्छ। हेरौँ, अब 6-7 दिनको ग्यापमा सायद हामीले पठाउँछौँ अर्को टेस्ट पुनः परीक्षण फेरि हामी पठाउँछौँ। यसको अर्थ नेगेटिभ नहुँदासम्म अथवा रोगलाई उहाँले नजित्दासम्म उहाँ अस्पतालमा बस्नुपर्ने त छँदैछ होइन? हजुर, एकदम। यो पोजिटिभ आएपछि उहाँको अस्पतालको बसाइ अलि लम्बिने अवस्था देखिन्छ र जुन आमाको नेगेटिभ आशा गरौँ अर्को पनि रिपोर्ट नेगेटिभ आओस् र उहाँलाई घर पठाउन सकियोस् भन्ने आशा गरौँ। अब डाक्टर साहब, अब जो सङ्क्रमितको उपचारमा संलग्न हुनुहुन्छ चिकित्सक होइन, स्वास्थ्यकर्मीहरू, उहाँहरूको सुरक्षा, हुन त उहाँहरू डाइरेक्ट उपचारमा संलग्न हुनुहुन्छ, उहाँहरूको सुरक्षा कस्तो छ ताकि यो कारणले तपाईँहरूले बताउने यो सुरक्षाको कारणले देशभरका चिकित्सकहरू पनि हामी सुरक्षित हुन सक्दा रहेछौँ भन्ने अनुभूति गर्न सक्नुहोस् भन्ने कारणले मैले यसबारेमा अलिकति चर्चा गरिदिन आग्रह गरेँ हजुरलाई। हजुर, अब त्यसका लागि जस्तो अलिकति सुरक्षाको सामग्रीहरूको के अभाव थियो, सुरुमा हामीले के गरेर पनि राखेका थियौँ, त्यो चाहिँ नि हामीलाई भर्ना गरिरहँदा त्यो काम लाग्यो र पछि बिस्तारै हामीलाई काठमाडौँ विभागबाट र प्रदेशबाट पनि थप पिपीको व्यवस्थाहरू हामीलाई भएको छ र त्यसले गर्दा हामीलाई अहिले आइसोलेसन वार्डमा काम गर्नको लागि अहिले पिपीको व्यवस्था अहिलेलाई ठिकै छ। तर हामीले अन्य डिपार्टमेन्टहरू जस्तो इमर्जेन्सी लगायतका प्रस्तुति लगायतका चाहिँ सेवाहरू गरिरहँदा त्यसमा थोरै अब हामीलाई यो चाहिँ N95 मास्कको चाहिँ केही अभाव छ, त्यो पनि भएको खण्डमा अन्य डिपार्टमेन्टमा काम गर्नलाई पनि सहज हुन्थ्यो भन्ने छ। त्यसको लागि हामी अझै खोजी गरिरहेका छौँ र N95 मास्कको चाहिँ अलिकति अभाव छ। यसको अर्थ पिपीको भरमा डाक्टर अथवा स्वास्थ्यकर्मीहरू सङ्क्रमितको उपचार गरिरहनु भएको छ, त्यसमा कुनै दुविधा शङ्का छैन? अहिलेको लागि हामीसँग पिपी आइसोलेसन वार्डको लागि अहिले उपलब्ध छ। अब अन्तिममा डाक्टर साहब, जो तपाईँले त्यो अस्पतालको नेतृत्व नै गरिरहनु भएको छ, अरू अस्पताल जहाँ अब सम्भावित सङ्क्रमितहरू बढ्दै जाँदा उपचार गर्नुपर्छ होला, ती चिकित्सकहरूका लागि, स्वास्थ्यकर्मीकाहरूका लागि हजुरले दिने सन्देश, अपिल के हुन सक्छ? अब पछिल्लो स्थितिमा अहिले केही सङ्क्रमणहरू अलि छिटो बढिरहेको अवस्था छ। यो जस्तो हामीले एयरपोर्ट लकडाउन गर्यो भने अबको खतरा चाहिँ इन्डियाको जुन बोर्डरबाट दैनिक मान्छेहरू भित्रिएको खबर छ, अब सङ्क्रमित मान्छे नै भित्रिने खतरा देखिएको छ। त्यसले गर्दा अहिले त्यो जुन इन्डियाको बोर्डरमा अवश्य कडाइ गर्नलाई जरुरी छ। हामीले यसका लागि गृह प्रशासनदेखि लिएर हाम्रो स्वास्थ्य मन्त्रालय, प्रदेश मन्त्रालयमा पनि यसको हामीले चाहिँ कुराहरू हामीले राखेका छौँ। अवश्य पनि त्यसको लागि कारबाही होला र अझै पनि हामीहरूले अहिले ढुक्क भएर बस्ने अवस्था छैन। हामीले आफ्नो पूर्व तयारीको लागि हामी अझै जुट्नै पर्छ र मलाई लाग्छ आफैले खरिद गरेर भए पनि प्रयास गर्नु र केही पिपीहरू छैन अझै पनि हामीहरूले स्टकमा राख्नु पनि जरुरी छ, किनभने अहिले भर्खरै हामी अवस्था छैन। भविष्यमा अझै पनि सङ्क्रमण फैलिने
अवस्थामा ढुक्क हुन सकिँदैन। अब जाँदा जाँदै बागलुङमा यो परीक्षणको रफ्तार कस्तो छ हैन, कसरी परीक्षण भइरहेको छ, हुन त कतिको जानकारी तपाईँहरूलाई हुन्छ अथवा हुँदैन अन्तिममा? हजुर, हामीहरूले जुन ऱ्यापिड डायग्नोस्टिक टेस्टको चाहिँ नि कामहरू धेरै गर्यौँ। यहाँ टोटल अहिलेसम्म 1030 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट परीक्षण भइसकेको छ। त्यसमा 1 जनाको रिपोर्ट आएको थियो, त्यसलाई फेरि पुनः स्वाबको टेस्ट गरेर पछि नेगेटिभ रिपोर्ट आयो उहाँको। र स्वाब टेस्ट जुन पिसिआर गरिने स्वाब टेस्टको लागि टोटल 62वटा स्याम्पलहरूको टेस्ट भइसकेको छ। र त्यसमा अहिलेसम्मको पोजिटिभ रिपोर्ट यही 2टा मात्रै हो, 2टा हाम्रो केसको मात्रै हो, अन्य पोजिटिभ रिपोर्ट आएको छैन। हस् डाक्टर साहब, यहाँलाई यो जानकारीका लागि धन्यवाद। अरू थप जानकारीका लागि यहाँलाई फेरि पनि हामी दुःख दिन सक्छौँ, कृपया यसलाई झिझो झन्झट नमारिदिनुहोला। हस्, धन्यवाद, हजुरलाई पनि धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो धौलागिरी अस्पताल बागलुङ, जहाँ 2 जना सङ्क्रमितको उपचार भइरहेको छ। सकारात्मक खबर, 2 मध्ये 1 65 वर्षीय महिलाको तेस्रो परीक्षणको नतिजा नेगेटिभ देखिएको छ। सम्भवतः अब चौथो परीक्षणमा पनि नेगेटिभ देखियो भने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट शैलेन्द्र विक पोखरेलका अनुसार चौथो परीक्षणमा पनि नेगेटिभ देखियो भने उहाँलाई अस्पतालबाट डिस्चार्ज गरिनेछ। अर्की 19 वर्षीय युवतीको स्वास्थ्य अवस्था सामान्य छ र उहाँको पनि चौथो अब परीक्षण गरिनेछ केही दिनमा। त्यसपछि के नतिजा आउँछ भन्ने पछि अस्पतालले अन्य उपचार पद्धति अथवा डिस्चार्ज गर्ने या नगर्ने निर्णय गर्ने बारे जानकारी दिँदै हुनुहुन्थ्यो धौलागिरी अस्पताल बागलुङका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विक पोखरेल। र हामी विभिन्न अस्पताल जहाँ कोरोना सङ्क्रमितहरू उपचार भइरहेको छ त्यहाँ रहनुभएका चिकित्सकहरूसँग आफ्नो अनुभव, उपचार कसरी भइरहेको छ, उपचारको पद्धति के हुन्छ भन्ने बारे हामी जानकारी लिएका छौँ। र यस बीचमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका प्रवक्ता डाक्टर अनुप वास्तोला हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ, जहाँ 2 जना कोरोना सङ्क्रमितको अहिले पनि उपचार भइरहेको छ। डाक्टर अनुप, यहाँलाई स्वागत छ। नमस्कार। अब 2 जना तपाईहरूसँग उपचाररत हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्था अहिले कस्तो छ त्यहीँबाट सुरु गरौँ न। उहाँहरूको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। पहिलाको अवस्थाभन्दा धेरै राम्रो भएको छ, सामान्य छ भन्छु म अहिले। अब यो हुन त औषधि छैन, खोप छैन, केही पनि छैन, तर पनि उपचार पद्धति भने जारी छ, उपचार भइरहेको छ, अस्पतालमा हुनुहुन्छ भन्दा धेरै दर्शकले सोध्नु भएको छ के गरिन्छ अस्पतालमा भनेर। यसबारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। जो सङ्क्रमित अस्पतालमा हुनुहुन्छ उहाँहरूलाई अस्पतालले कुन उपचार पद्धतिबाट उपचार गरिरहेको छ, यो बारेमा धेरै दर्शकको चासो छ। अब यो हामीसँग भएका बिरामीहरू, हाम्रो नेपालमा जति पनि बिरामीहरू देख्नु भएको छ उहाँहरू चाहिँ माइल्ड किसिमको बिरामीहरू मात्र हुनुहुन्छ, जसलाई चाहिँ सामान्य खोकी अथवा सामान्य ज्वरो मात्र आएको अवस्था हो। त्यस्तो अवस्थामा सामान्य ज्वरो घटाउने दबाई तथा अन्य लक्षण अनुसारको उपचार गरिन्छ। यसमा कुनै किसिमको त्यस्तो एक्स्ट्रा उपचार केही पनि गरिँदैन। र हाम्रो जति पनि मैले हाम्रो अस्पतालमा उपचार गरेका बिरामीहरू छन् उनीहरूलाई चाहिँ सामान्य किसिमको लक्षण अनुसारको चाहिँ उपचार गरिएको हो। र अहिले हामीसँग भएका बिरामीहरू सम्पूर्ण सामान्य छन्। र मुख्य कुरा चाहिँ भोलिका दिनहरूमा यदि कोही व्यक्तिहरू चाहिँ अलिकति क्रिटिकल अवस्थामा जानुभयो, जुन हामीले चाहिँ क्रिटिकल डिजिज भन्छौँ, त्यस्तो अवस्थामा उपचारको पद्धति अलिकति फरक हुन्छ। धन्यवाद। 82% बिरामीहरूलाई सामान्य उपचार लिने ठिक हुन्छ। र अहिलेको हाम्रो जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सामान्य अवस्थाको बिरामीहरू हो। यसको अर्थ डाक्टर साहब, ज्वरो आयो भने ज्वरोको औषधि, रुगा लाग्यो भने रुगाको औषधि, खोकी लाग्दा खोकीको औषधि नै दिने हो अहिलेको अवस्था? हजुर, अहिलेको अवस्थामा बिल्कुलै त्यही हो। र भोलिका दिनहरूमा जुन हामीले 82% भन्दा माथिका जति पनि बिरामीहरू छन् उनीहरूलाई चाहिँ अक्सिजनको थेरापीहरू चाहिन्छ। र विशेष गरेर वृद्ध व्यक्तिहरूमा 90% व्यक्तिहरू जो सङ्क्रमित भएका छन्, जसलाई चाहिँ साह्रो न्युमोनिया भएको छ, उनीहरू
अब के अरे 90% चाहिँ हजुरको वृद्ध व्यक्तिहरू छन्, त्यस्तो अवस्थामा चाहिँ विशेष प्रकारको उपचारहरू चाहिन्छ, जसमा चाहिँ हामीले टिममा काम गर्नुपर्ने हुन्छ। त्यसमा क्रिटिकल केयर चिकित्सकहरू, एनेस्थेसियाको डाक्टरहरू, क्रिटिकल केयर नर्सेसहरूको आवश्यकता पर्छ र त्यति बेलाको उपचार पद्धति भनेको चाहिँ अक्सिजनलाई कसरी डेलिभरी गर्ने भन्ने कुरा हो। र अन्य अवस्थामा चाहिँ अन्य बिरामीहरू जुन 82% बिरामीहरू छन् तिनीहरूलाई सामान्य हामीले जसरी ढोकाखोपीको उपचार गर्छौँ त्यसरी नै गरिने हो। अब हुन त दुईजना हुनुहुन्छ, उहाँहरूका लागि पनि डेडिकेटेड टिमहरू तपाईँहरूले पक्कै व्यवस्थापन गर्नुभएको होला। के छ उहाँहरू दुईको उपचारमा अस्पतालले गरिएको व्यवस्थापन? यो दुईटा बिरामीहरू उपचार गर्दाखेरि उहाँहरू चाहिँ सामान्य बिरामीहरू हुनुहुन्थ्यो, तर पहिलोपल्ट अब कोभिड कोरोना भाइरस सङ्क्रमित आउँदाखेरि चाहिँ एक किसिमको हामी टिम बनाउन चाहिँ सक्षम भएका छौँ। अहिले त अब यस्तो किसिमको सामान्य बिरामीहरूको उपचार गर्दाखेरि हामीलाई खासै त्यस्तो किसिमको त्रास डर अथवा भय त्यस्तो हामीलाई केही पनि लागेन। र यसले एउटा कुरा के गरिदियो भन्दाखेरि हामीले जुन 3 महिना पछिल्लो 3 महिनादेखि बिरामी आइसोलेसनमा राखेर चेक जाँच गर्दै उहाँहरूलाई सङ्क्रमण छ कि छैन भनेर खोज्ने जुन काम गरिरहेका थियौँ त्यसले हामीले एउटा के दियो भन्दाखेरि टिममा काम गर्नुपर्छ भन्ने किसिमको त्यसले चाहिँ हामीलाई ज्ञान दियो। र अहिले हामी टिममा काम गर्छौँ। किन टिम भनेको कस्तो भन्दाखेरि चाहिँ त्यहाँनिर हाम्रो चिकित्सक साथीहरू हुनुहुन्छ, हाम्रो मेडिकल अफिसरको भाइहरू हुनुहुन्छ, स्टाफ नर्सहरू हुनुहुन्छ, तपाईँको यो रियाल जाँच्ने ल्याबको मान्छे हुनुहुन्छ, त्यसपछि आएर रेडियोलोजी हामीले एक्सरे पनि गराउँछौँ बिरामीहरूको, त्यो एक्सरेको मानिसहरू हुनुहुन्छ, त्यसपछि त्यो हाम्रो कार्यालय सहयोगीहरू जो चाहिँ दिनरात त्यो सरसफाइमा ध्यान दिनुहुन्छ, सँगसँगै हाम्रो इन्फेक्सन प्रिभेन्सन यो जुन सङ्क्रमणलाई रोकथाम गर्ने जुन टिम भनेको छ यसले चाहिँ एक किसिमको टिम वर्क यो कोभिडसँग लड्नको लागि चाहिँ टिम वर्क चाहिन्छ भन्ने कुरा चाहिँ देखेको छ र हामीले टिम बनाएका छौँ र प्रत्येक अस्पतालमा पनि एक किसिमको टिम बन्न जरुरी छ। र हामीले चाहिँ अब जस्तै हामीले एउटा उदाहरण दिन्छु, जस्तै मैले अब पिपी लगाएको छु भने कतै ब्रिज भएको छ कि छैन, पिपी मैले फुकाल्ने बेलामा कतै ब्रिज भएको छ कि छैन भनेर स्टाफ नर्सहरू त्यहाँ उपस्थित इन्फेक्सन प्रिभेन्सनको उसले हेरिदिनुहुन्छ। उहाँहरूलाई चाहिँ हामी चिकित्सक साथीहरूले हेरिदिन्छौँ। ल्याबको मान्छे आउँदाखेरि पनि हामी त्यसरी नै हेर्छौँ, अथवा रेडियोलोजीको मान्छे आउँदा त्यसरी नै हेर्छौँ, अथवा कासहरू जसले सरसफाइमा काम गर्नुहुन्छ उहाँहरूलाई पनि हामी विशेष ध्यान दिएर हेर्छौँ। भनेको यो चाहिँ प्रत्येकपल्ट टिमले चाहिँ टिम बनाएर लड्न सकिन्छ। यसको लागि अस्पताल पुरैमा एक किसिमको यो इन्फेक्सन प्रिभेन्सनको जानकारी हुनुपर्छ। पिपी कसरी लगाउने, पिपी कसरी फुकाल्ने, को फ्रन्ट लाइनमा जाने, कसले ब्याकअप गर्ने भन्ने किसिमको एक किसिमको रोस्टरिङ गरेर चाहिँ हामी काम गर्न एक किसिमको यसको अर्थ डाक्टर साहब शिक्षा मिलेको छ। यसको अर्थ त्यहाँ जो खटिनु भएको छ सङ्क्रमितको उपचारमा उहाँहरू सुरक्षाको दृष्टिकोणले, व्यक्तिगत सुरक्षाको दृष्टिकोणले आश्वस्त हुनुहुन्छ? बिल्कुल, किन भन्दाखेरि हामी टिममा काम गर्दाखेरि त्यो सहजता मिल्दो रहेछ। किन भन्दाखेरि सम्पूर्णलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। अब यसमा चाहिँ प्रशासनको पनि धेरै, एडमिनिस्ट्रेसनको पनि धेरै ब्याकअप चाहिन्छ। पिपी समयमा उपलब्ध गराइदिनुपर्छ। त्यसको सुनिश्चितता भयो भने हामी सुरक्षित महसुस गर्छौँ र एज ए होल टिममा काम गर्नुपर्दछ। र अब हामीले के पछिल्लो समयमा के महसुस गरेका छौँ भन्दाखेरि चाहिँ अब 82% जुन बिरामीहरू सामान्य हुन्छन् तिनीहरूको लागि त खासै त्यस्तो किसिमको एक्स्ट्रा उपचार केही पनि चाहिँदो रहन्छ। त्यसपछि जुन 14-15% व्यक्तिहरू हुन्छन् उनीहरूलाई सामान्य अक्सिजन डेलिभरी कसरी गर्ने भन्ने कुराहरू चाहिँ टिममा बसेर मेडिकल अफिसरहरू अथवा क्लिनिसियन्सहरू अरू हाम्रो प्यारामेडिक साथीहरू बसेर त्यसलाई कसरी डेलिभरी गर्ने भन्ने कुरा रहेछ। र तेस्रो जुन 5% जुन क्रिटिकल अवस्थामा जान सक्छन् त्यसको लागि चाहिँ अलिकति विशिष्टकृत ट्रेन व्यक्तिहरूको आवश्यकता पर्छ, जसलाई हामीले क्रिटिकल केयर चिकित्सक अथवा क्रिटिकल केयर नर्सेसहरू अथवा एनेस्थेटिक चिकित्सकहरू भनेर चिन्छौँ। उहाँहरूको रोल चाहिँ त्यो जुन 5% व्यक्तिहरूलाई उपचारमा उहाँहरूलाई सघन कक्षबाट उपचार गरेर निकाल्नको लागि सबैभन्दा फ्रन्ट लाइनमा चाहिँ उहाँहरूको रोल चाहिँ मुख्य देखिँदो रहेछ भन्ने कुरा हामीले यो अहिले पछिल्लो अनुभव गरेका छौँ। र यो हामीले उपचार गरेका व्यक्तिहरू सामान्य बिरामीहरूलाई उपचार गरिरहेको र अहिले हामी देश नै पुरै कन्टेन्टमेन्टमा सकेसम्म रोगलाई आउनै नदिने, परिवारमा फैलिन नदिने, समुदायमा फैलिन नदिने अवस्थामा भएको भएर उहाँहरूलाई हामीले आइसोलेसनमा राखेको अवस्था हो। र भोलिका दिनहरूमा यदि एपिडेमिक अथवा त्यस्तो महामारी फैलिन्छ भने यस्ता व्यक्तिहरू घरमा बस्नुहुन्छ र जुन हामीले अक्सिजन दिनुपर्ने अक्सिजन डेलिभरी गर्नुपर्ने अथवा क्रिटिकल
अवस्थामा भएका बिरामीहरूलाई चाहिँ अस्पतालमा राखेर उपचार गर्नुपर्ने दिन पनि आउन सक्छ। तर अहिलेसम्म हामी सुरक्षित नै छौँ भन्ने एक हिसाबको चाहिँ अहिले यो लकडाउनले पनि देखाएको छ। र सबभन्दा ठुलो कुरा चाहिँ टिम, त्यो टिम प्रत्येक अस्पतालमा हुनुपर्छ। र मैले पछिल्लो समय के अनुभव गरेँ भन्दाखेरि कुनै पनि चिकित्सक चाहिँ यो महामारी आउन सक्ने अवस्थालाई मध्यनजर गरेर आफै एकदम मोटिभेसन हुनुपर्ने र टिममा, किन भन्दा एउटा पुरै टिम भयो भने त्यसले हौसला प्रदान गर्छ, डाक्टर साहब इन्करेज हुन्छ। म आउँदै थिएँ हैन, अब आफै उत्प्रेरक हुनुपर्ने बेला छ, चिकित्सकहरू आफै सुरक्षित पनि हुनुपर्ने बेला छ र अरू चिकित्सकलाई पनि सन्देश दिनुपर्ने बेला छ जो अहिले उपचारमा संलग्न हुनुहुन्छ। उहाँहरूको मानसिकता चाहिँ कस्तो छ अहिले जो उपचारमा डेडिकेटेड उपचारमा संलग्न हुनुहुन्छ चिकित्सक स्वास्थ्यकर्मी? यो हाम्रो अस्पतालमा चाहिँ हामी पछिल्लो 3 महिनादेखि नै कोभिड संक्रमित शङ्कास्पद बिरामीहरू राख्ने भएको भएर अहिलेसम्मको अवस्थामा हुँदाखेरि एक किसिमको मोटिभेटेड भनौँ न, एक किसिमको मोटिभेसन मिलिसकेको छ, सम्पूर्ण हुन्छ नि एक किसिमको ट्युनिङ हुँदो रहेछ। र अहिलेको अवस्थामा एक किसिमको मोटिभेटेड वेमै हामीले काम गरिरहेका छौँ। र अहिले हामी आफू कसरी आफूलाई चाहिँ राम्रोसँग सुधार गर्न सक्छौँ र बिरामीको उपचारमा बेस्ट के दिन सक्छौँ भनेर हामी आफै हुन्छ नि लर्निङमा लागिरहेका छौँ। हामी मेडिकल अफिसर हामी मिलेर विभिन्न किसिमका डमीहरूमा चाहिँ इन्टुबेसन गर्नेदेखि लिएर होइन, अनि त्यसपछि क्रिटिकल केयरको ट्रेनिङ लिनेदेखि लिएर क्रिटिकल केयरको हुन्छ नि सम्पूर्ण चाहिँ कसरी हामी व्यवस्थापन गर्न सकिन्छ भनेर हामी लागेका छौँ। तर यो भन्दै चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो सङ्क्रमण आयो भने यो सङ्क्रमित व्यक्ति खालि टिको अस्पताल, पाटन अस्पताल अथवा एपिएममा मान्छे मात्र जान्छ भन्ने छैन। यो विभिन्न किसिमका लक्षणहरू देखाएर अन्य अस्पतालमा जान सक्दछ। त्यसै कारणले अब महामारीको अवस्थामा सम्पूर्ण चिकित्सकहरू, यहाँनिर कुनै विधाको चिकित्सक छैन, एउटा विधाको अथवा दोस्रो विधाको भन्ने छँदै छैन। महामारीको अवस्थामा सम्पूर्ण चिकित्सकहरूले तपाईँले हेर्नुभयो भने चाइनामा सर्जनहरूले पनि इन्टुबेसन गर्नुपर्ने बेला आएको थियो, सर्जनहरू फ्रन्ट लाइनमा जानुपर्ने बेला आएको थियो। त्यही भएर प्रत्येक चिकित्सकहरूले हाम्रो कुनै दिन रोल आउन सक्छ, हामी प्रिपेयर हुनुपर्छ, हामी इन्फेक्सन प्रिभेन्सनमा कसरी जोडिन सक्दा रहेछौँ भन्ने कुराहरू चाहिँ एक किसिमको मनस्थिति बनाएर हामी तयारी अवस्थामा बस्नुपर्छ। तयारी अवस्थामा बस्दैमा केही कुरा बिग्रिँदैन र भोलिको दिनमा देशमा महामारी फैलियो, नेपाली दाजुभाइ दिदीबहिनीहरू सङ्क्रमित हुनुभयो, उहाँहरूको उपचार हामीले गर्नुपर्छ भन्ने किसिमको मोटिभेसन चाहिँ सम्पूर्ण चिकित्सक साथीहरू, स्वास्थ्यकर्मीहरू, प्यारामेडिक्सहरू, नर्सिङ स्टाफहरूको चाहिँ मनमा अब हुन जरुरी छ। र के भन्छ यो तपाईँको महामारी नआएको धेरै राम्रो, तर आइहाल्यो भने चाहिँ अब अहिलेको फ्रन्ट भनौँ न यो बटालियन हो कि हामी अहिले स्वास्थ्यकर्मी नै फ्रन्ट लाइनमा हो। डाक्टर साहब अब त्यही उपचारमा डाक्टर साहब त्यही उपचारमा संलग्न जो हुनुहुन्छ चिकित्सक, स्वास्थ्यकर्मी, अरू क्षेत्रका प्राविधिकहरू पनि, उहाँहरूको अब उपचारपछि उहाँहरूको व्यवस्थापन भनेको उहाँहरू कहाँ बस्नुहुन्छ, कहाँ राखिएको छ, त्यो पनि अलिकति जानकारी पाउँ न। अब हामीले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको पिपी लगाउँछौँ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको जब पिपी लगाइसकेपछि चाहिँ त्यो सङ्क्रमणको जोखिम हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामी घरमा पनि जान सकिन्छ। र केही स्वास्थ्यकर्मीहरूलाई चाहिँ सोसियल स्टिग्माको कारणले गर्दाखेरि अब उहाँहरू बालमा बस्नुहुन्थ्यो, अब उहाँको घरबेटीहरूले नआइदियोस् भन्ने किसिमको घुमाउरो कुरा गरिसकेपछि होइन उहाँहरू चाहिँ एक किसिमको होस्टेल जुन व्यवस्थापन गर्दैछ स्वास्थ्य मन्त्रालय डिपार्टमेन्ट अफ हेल्थले चाहिँ जुन व्यवस्थापन गर्दैछ उहाँहरू चाहिँ त्यहाँ बस्नुहुन्छ। र हामी पनि त्यही काम गर्छौँ। बिरामीसँग डाइरेक्ट एक्सपोज हुने भएको कारणले गर्दाखेरि घरमा वृद्ध बाआमा भएको अवस्थामा चाहिँ अलिकति सोसियल डिस्टेन्सिङ चाहिँ परिवारमा चाहिँ म आफूले पनि मेन्टेन गरेको छु। त्यो भनेको एक किसिमको सुरक्षाको लागि मात्र हो। तर योभन्दा भन्दै चाहिँ पिपी लगाइसकेको अवस्थामा चाहिँ डराइहाल्नुपर्ने अथवा तपाईँको क्वारेन्टाइनमा बस्नुपर्ने अथवा आइसोलेटेड हुनुपर्ने त्यस्तो अवस्था चाहिँ आउँदैन। एउटा बिरामी तपाईँहरूले निको बनाएर घर फर्काउनु भयो, 2टा उपचार गराइरहनु भएको छ। अन्तिममा यो जुन त्रास थियो नि उपचार गराउन आउँदाखेरि अथवा डक्टरहरूले हेर्न नमान्ने सुरुमा अथवा त्यो नाइनास्ती गरेका न्युजहरू आइरहेका थिए, त्यस्तो रूपमा होइन रहेछ भनेर भन्न सक्नुहुन्छ नि अहिले त है? बिल्कुलै सामान्य जुन विश्व स्वास्थ्य सङ्गठनको पिपी लगाएर गएपछि त्यस्तो किसिमको कुनै रिस्क हुँदो रहेछ, त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन। र हाम्रो सबैभन्दा मुख्य हाम्रो जुन पिपी लगाएर अलिकति हुन्छ नि इन्फेक्सन प्रिभेन्सनको मापदण्ड टोटली पुरा गर्नुपर्ने ठाउँ भनेको आइसियुमा जाँदाखेरि चाहिँ कुनै पनि इन्फेक्सन प्रिभेन्सनमा चाहिँ ब्रिच हुनु हुँदैन, त्यहाँ चाहिँ कुनै किसिमको गल्ती हुनु हुँदैन होइन। त्यो चाहिँ अहिले हामीले बुझेका छौँ र सामान्य अवस्थाका बिरामीहरू चाहिँ सामान्य उपचारले नै सन्चो हुँदो रहेछन् भन्ने कुरा बुझिएको छ।
र भोलिका दिनहरूमा अब सिभियर बिरामीहरू आएपछि त्यसपछि चाहिँ उहाँहरूको उपचारमा के हुन्छ म धेरै नै एक्सपिरियन्स हुन सक्छौँ त्यति बेला अरू कुराहरू आउन सक्छ। हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। डाक्टर अनुप वास्तोला, प्रवक्ता शुक्रराज टपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट हुनुहुन्थ्यो भिडियो सम्पर्कमा, जहाँ 2 जना संक्रमितको उपचार भइरहेको छ। तिनीहरूको अवस्था र समग्रमा उपचार पद्धति, यसले दिने सन्देश लगायतका विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अझै हामी डेडिकेटेड केही अस्पतालहरू कोरोनाको उपचारका लागि छुट्याइएको छ, ती अस्पतालका चिकित्सकहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ। द डिबेटमा पुनः स्वागत छ। दर्शकहरू, आज हामी डिबेटको यो श्रृङ्खलामा कोरोनाको सङ्क्रमित उपचार गराइरहेका अस्पतालहरूका चिकित्सकहरूसँग कुराकानी गरिरहेका छौँ। ती सङ्क्रमितको अवस्था, उपचार पद्धति, उनीहरूको शारीरिक मानसिक अवस्थासहित अन्य विषयहरू जो सङ्क्रमितहरूको उपचार पद्धतिमा ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् भन्ने विषयमा हामीले विभिन्न अस्पताल, डेडिकेटेड अस्पताल जो कोरोनाको उपचारका लागि भनेर सरकारले छुट्याएको छ, ती अस्पतालका चिकित्सकहरूसँग कुराकानीको प्रयास गरिरहेका छौँ। यसअघि र अब हामी धनगढीतर्फ लाग्छौँ। सेती प्रादेशिक अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर शेरबहादुर कमर हामीसँग भिडियोमा जोडिनु भएको छ। त्यहाँको अवस्था र उपचार पद्धति, बिरामीको अवस्था आदि बारेमा कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। हस्, धन्यवाद, नमस्कार। डाक्टर साहब, अब सेती प्रादेशिक अस्पतालमा 5 जना कोरोना संक्रमित उपचाररत हुनुहुन्छ। उहाँहरूको अवस्था कस्तो छ, त्यहीँबाट सुरु गरौँ न यो कुराकानी। हाम्रो सेती प्रादेशिक अस्पतालमा भर्ना भएर आइसोलेसनमा बस्नुभएको कोभिड-19 को 5 जना बिरामीहरूको अवस्था अहिले चाहिँ सामान्य छ। उहाँहरूमा चाहिँ कुनै किसिमको पनि जटिलताहरू, कम्प्लिकेसन भन्छौँ, त्यो अहिले छैन। 1 जना बिरामी सुरुमा भर्ना हुँदाखेरि चाहिँ पहिलो बिरामी ज्वरो आउने, खोकी लाग्ने र 1-2 दिनपछि चाहिँ पातलो दिशा आएको थियो र त्यो पनि अहिले समस्या चाहिँ करिब हल भइसकेको छ र अहिले सामान्यतया रोगको हिसाबले, जटिलताको हिसाबले उहाँहरूमा कुनै पनि किसिमको समस्या अहिले छैन। कोभिड-19 को लक्षण पनि छैन, यसको अर्थ अहिले उहाँहरूसँग अहिले छैन। तर उहाँहरू संक्रमित हो, तर लक्षण छैन। अहिले कोभिड-19 मा सुरुमा देखिने लक्षणहरूमा ज्वरो आउने, घाँटी दुख्ने, अनि कसैलाई अलि सास फेर्न गाह्रो हुने, जिउ गल्ने हुन्छ। अहिले ती समस्याहरू उहाँहरूमा कसैमा पनि छैन। 5 जना मध्ये 3 जनामा चाहिँ सुरुमा पनि थिएन यस्तो समस्याहरू कुनै पनि। हजुर डाक्टर साहब, अब संक्रमित अस्पतालमा हुनुहुन्छ, धेरैलाई चासो छ अस्पतालमा राखेर के गरिन्छ, उहाँहरूलाई उपचार पद्धति के हुन्छ भन्ने बारेमा धेरैले चासो नै व्यक्त गर्नु भएको छ। खास अस्पतालमा राखेर उहाँहरूलाई के रेखदेख मात्रै गरिन्छ अथवा औषधिहरू केही चलाइन्छ, त्यसको प्रक्रिया के छ, उपचार पद्धति के हो, यसबारे हाम्रो दर्शकले धेरै चासो राख्नु भएको छ, जानकारी पाउँ न अलिकति। हस्, यो कोरोनाको कोभिड-19 को बिरामीहरूलाई चाहिँ अरू बिरामीसँग राख्न नसकिने, नहुने हुनाले चाहिँ उहाँहरूलाई राख्नको लागि चाहिँ छुट्टै आइसोलेसन वार्ड भनेर हामीले छुट्याएका छौँ। आइसोलेसन वार्डमा 2 भाग छ, एउटा चाहिँ पोजिटिभ बिरामीलाई राख्ने र अर्को चाहिँ रिपोर्ट आउन बाँकी भएको बिरामीलाई राख्ने। अहिले आइसोलेसनको पोजिटिभ बिरामी चाहिँ 5 जना हुनुहुन्छ र रिपोर्ट आउन बाँकी चाहिँ 2 जना हुनुहुन्छ। र यो कोभिड-19 को स्पेसिफिक खास औषधि चाहिँ अहिलेसम्म निर्माण भइसकेको छैन, विभिन्न ट्रायलको फेजमा चाहिँ छ। हामीले यो भाइरस विरुद्धको, भाइरसलाई नै निर्मूल गर्ने, मार्ने भनेर चाहिँ औषधि अहिलेसम्म चलाएको छैन, यो गाइडलाइनमा पनि छैन। निर्देशिकाहरू, जो जति पनि निर्देशिकाहरू छ नेपालबाट निस्केको, ती निर्देशिकाहरूमा छैन। र अहिले हामी उहाँहरूलाई चाहिँ सामान्य लक्षण जे छ त्यही हिसाबले मात्रै अब औषधिहरू दिएका छौँ। जस्तै ज्वरो आयो भने पारासिटामोल दिने, खोकी लाग्यो भने खोकीको झोल औषधि दिने, अनि
त्यसपछि अब सामान्य पेट दुखाइ ग्यास्ट्रिक यी सामान्य हिसाबले स्ट्रेस अल्सर नहोस् भनेर ग्यास्ट्रिक औषधि दिने यी कुराहरू बाहेक हामीले स्पेसिफिक कडा खाले औषधिहरू चलाउनु परेको छैन र अनि कोभिड-19 को बिरामीको म्यानेजमेन्टको हिसाबले गर्दाखेरि चाहिँ के हुन्छ भने अलिकति सुरुमा समस्या के भयो भन्दाखेरि अरू बिरामीलाई चाहिँ हामीले ओपिडी अथवा इमर्जेन्सीबाट भर्ना गर्छौँ। भर्ना गरिसकेपछि हामीले औषधि लेख्छौँ र वार्डमा पठाउँछौँ। त्यसपछि वार्डको सिस्टरहरूले औषधिहरू दिनुहुन्छ, नभएको मगाउनुहुन्छ। खानेकुराहरू चाहिँ घरको सदस्यहरूले ल्याएर दिनुहुन्छ। दिशा पिसाब गराउने ल्याउने लाने सबै घरको सदस्यहरूले गर्नुहुन्छ भने कोभिडको पेसेन्टलाई चाहिँ सबै थोक हस्पिटलकै तर्फबाट गर्नुपर्ने हुन्छ। सामान्य उठेदेखि चाहिने साबुन पानी तौलियादेखि लिएर टुथब्रस सबै थोक हस्पिटलले म्यानेजमेन्ट गर्नुपर्ने हुनाले चाहिँ कोभिडको पेसेन्ट म्यानेजमेन्ट गर्दाखेरि चाहिँ 5-6वटा कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब सुरुमा सरसफाइ गर्ने एक किसिमको कर्मचारी हुन्छ, त्यसपछि लजिस्टिक आवश्यक सामग्रीहरू दिने अर्को ग्रुप हुन्छ भने खानापिना खुवाउने एक किसिमको समूह हुनुहुन्छ। त्यसपछि स्वास्थ्य सम्बन्धी जाँचबुझ गर्ने, ब्लड प्रेसर लिने, अक्सिजनको मात्रा के कस्तो छ हेर्ने, ज्वरो नाप्ने हिसाबले नर्सिङ केयरको हिसाबले नर्सिङ डिपार्टमेन्टले काम गरिराखेको हुन्छ भने अन्तमा चाहिँ चिकित्सकीय सर्भिसको लागि बिरामीलाई के कस्तो समस्या छ, जटिलताहरू छ कि छैन, उहाँहरूमा कुनै नयाँ समस्याहरू आएको छ कि छैन भन्ने कुराहरू हेर्नको लागि चाहिँ हामी डाक्टरको एउटा छुट्टै ग्रुप हुन्छ। डाक्टर साहब अब 5जना संक्रमित हुनुहुन्छ, पक्कै उहाँहरूका लागि डेडिकेटेड टिम तपाईँहरूले छुट्याउनु भएको होला। त्यसको जनशक्ति विभाजन कसरी गर्नुभएको छ? चिकित्सक, स्वास्थ्यकर्मी, नर्सेसहरू हैन, उहाँहरूको अवस्था के छ त्यो जानकारी गराइदिनुहोस् न अलिकति। अब यो कोभिड पेसेन्ट म्यानेजमेन्टको लागि चाहिँ हामीले 3वटा स्टेसन छ हाम्रो अस्पतालमा, प्राय यही हुन्छ। एउटा चाहिँ गेटमा ट्रायज भन्छ। ट्रायजमा चाहिँ शङ्कास्पद बिरामीहरू छ कि छैन अथवा ज्वरो आउने यो कोभिडको शङ्कास्पद लक्षणहरू बिरामी छ कि छैन भनेर त्यहाँ सोधखोज गरिन्छ 1 नम्बर गेटमा चाहिँ त्यहाँ ट्रायजमा। त्यसपछि शङ्कास्पद बिरामी भनेको विदेशबाट आउने, इन्डियाबाट आउने अनि संक्रमित व्यक्तिहरूको सम्पर्कमा भएको व्यक्तिहरूलाई चाहिँ हामीले फिभर क्लिनिकमा पठाउँछौँ। र यो ट्रायजमा चाहिँ प्यारामेडिक्स हुनुहुन्छ, स्वास्थ्य सहायक कर्मचारीहरू हुनुहुन्छ, जस्तै अयब एचए हुनुहुन्छ भने त्यसपछि फिभर क्लिनिकमा पठाउँछौँ हामी। फिभर क्लिनिकमा चाहिँ मेडिकल अफिसर डाक्टर साहबहरू हुनुहुन्छ, बिहान दिउँसो बेलुका 24 घण्टा ड्युटीमा हुनुहुन्छ। त्यसपछि फिभर क्लिनिकमा चाहिँ हामीलाई शङ्का लाग्यो भने ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने अथवा इन्डियाबाट अथवा विदेशबाट आएको शङ्कास्पद व्यक्ति छ भने चाहिँ हामी उहाँहरूलाई चाहिँ थ्रोट स्वाब कलेक्सनको लागि ल्याबमा पठाउँछौँ। अनि ल्याबमा थ्रोट स्वाब कलेक्सन गरिसकेपछि चाहिँ हामी आइसोलेसनमा राख्छौँ अथवा कहिलेकाहीँ चाहिँ हामी क्वारेन्टाइनमा पनि पठाउनु पर्ने हुन्छ। अनि रिपोर्ट पोजिटिभ आउने जतिलाई चाहिँ एकातिर, रिपोर्ट आउन बाँकीलाई चाहिँ हामी अर्कोतिर राख्छौँ। हो, अब चिकित्सकहरूको सुरक्षा, डाक्टर साहब चिकित्सकहरूकै सुरक्षाको प्रबन्ध के छ? PPE कै भरमा बिरामीसँग प्रत्यक्ष सम्पर्क गर्न सकिने अवस्था छ छैन, के छ त्यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न। यो प्रोटेक्टिभ इक्विपमेन्ट जुन छ नि, यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको यसको बारेमा धेरै सञ्जालहरूमा समाचारहरूमा आइरहेको छ र यो चाहिँ प्रयोग गर्ने एउटा विशेष गाइडलाइन हुन्छ। हामीले त त्यो गाइडलाइनलाई फलो गरेका छौँ। अहिले धेरै बिरामी हुनुहुन्न, त्यसो भएको हुनाले अलिक थोरै PPE भए पनि हामीले चाहिँ यसलाई सम्हालेर प्रयोग गरिराखेका छौँ। जुन ठाउँमा प्रयोग गर्नुपर्ने हो त्यही ठाउँमा प्रयोग गरेको हुनाले अहिलेलाई अभावै चाहिँ छैन, तर पर्याप्त मात्रामा छैन प्रोटेक्सनको हिसाबले चाहिँ। अब अहिले 4-5 जना केस छ, 81 धेरै केसहरू बढ्यो, 81 थुप्रै बिरामीहरू आउनुभयो भने चाहिँ उनीहरू सबैलाई चाहिँ हामीले अब PPE बिरामीलाई पनि दिनुपर्ने हुन्छ। अनि जो उहाँसँगको सम्पर्कमा जानुहुने सरसफाइ कर्मचारीदेखि लिएर चिकित्सक सबैले लगाउनु पर्ने हुन्छ। यस्तो अवस्था आयो भने चाहिँ अहिले हामीसँग भएको PPE-ले चाहिँ पर्याप्त नहुन सक्छ। अनि थपिएन भने चाहिँ सम्बन्धित निकायहरूबाट पर्याप्त मात्रामा थपिएन भने यो चाहिँ जता सामान्यतः किन्न पनि नपाइने हुनाले भविष्यमा बिरामीको मात्रा बढ्यो भने चाहिँ अभाव हुन सक्ने सम्भावना चाहिँ छ धेरै नै। अब जो उपचारमा संलग्न हुनुहुन्छ, हुन त सुरुमा हैन बिरामीले, त्यहीँका बिरामीले पनि गुनासो गरेका थिए, डाक्टर साहबहरू हामीसँग नजिक आउनै डराउनु भयो भनेर। अहिले चिकित्सक बिरामी स्वास्थ्यकर्मी बीचको सम्बन्ध कस्तो छ?
सुरुमा कुरा गर्दाखेरि 1 घण्टाको अलिकति मिसकम्युनिकेसनको कारणले गर्दाखेरि एकदम धेरै न्युजमा गएको कुरा मात्रै हो, त्यस्तो हामी जान डराएको होइन होइन। मैले भने नि अब वार्डमा एउटा बिरामी राखे नि 10 जना बिरामी राखे नि सबै व्यवस्थापन त सबै थोक गर्नुपर्ने हुन्छ नि त। टोयलेटको पानीदेखि लिएर साबुनदेखि लिएर ब्रसदेखि लिएर बेड सबै थोक मिलाउन त अलिकति समय लाग्छ होइन, दिन एक्कासी भएको समस्या हुनाले। अर्को कुरा न्युजमा बढी आएको चाहिँ बिरामीले तातो पानी चिसो पानीको कुरा गर्नु भएको थियो उहाँले। तपाईँलाई थाहा छँदैछ हाम्रो कुन चाहिँ स्वास्थ्यका संस्थामा कुन चाहिँ हस्पिटलमा तातो पानी र चिसो पानी दिने व्यवस्था सुरुदेखि नै गरिएको छ, त्यो त छैन नि त। त्यो मिलाउन त अलिकति समय लाग्छ। अहिले पहिलो अर्को कुरा चाहिँ उहाँ अलिक धेरै आत्तिनु पनि भयो। दोस्रो कुरा उहाँलाई यो रोग लागेको छैन कि भन्ने मनमा पनि लागेको थियो। दोहोऱ्याएर तेह्राएर जाँच गर्दाखेरि पोजिटिभ आयो। अहिले हामीले करिब करिब अब उहाँको बिरामीको अवस्था हेरेर अहिले कुनै पनि जटिलता नभएको हुनाले अहिले त्यस्तो बिहान दिउँसो बेलुका नै हामी बारम्बार जान पर्दैन। आवश्यक परेको बेलामा जान्छौँ। हामीले दिनको प्रत्येक दिन बिहान गएर पहिले हामीले चार्टहरू हेर्छौँ, सबै रिपोर्टहरू हेर्छौँ, त्यसपछि फोन गरेर प्रत्येक बिरामीलाई सोध्छौँ ज्वरो छ कि छैन, सास फेर्न गाह्रो छ कि छैन, अनि अरू थप समस्या केही निस्केको छ कि भनेर सोध्छौँ। उहाँहरूको प्रत्येक व्यक्तिको अक्सिजन नाप्छौँ, टेम्परेचर नाप्छौँ, सास दर नाप्छौँ। यी हेरिसकेपछि उहाँहरूलाई केही समस्या छ भने चाहिँ तुरुन्तै हामी जान्छौँ, नत्र हामी आज आउँदैनौँ भनेर पनि भन्छौँ। किनभने एकचोटि जाँदाखेरि 10-12 हजार खर्च हुन्छ। त्यो अनावश्यक किन खर्च गर्ने? पछि कुनै सिरियस बिरामी आयो भने हामी धेरैजना जानुपर्छ भनेर नि हामी त्यो हिसाबले बचाएर राखेका छौँ। अहिले त्यो समस्या छैन, डाक्टरहरू आएन भन्ने गुनासो चाहिँ छैन। डाक्टर साहब, म अब लगभग अन्तिममा छु। जो उपचारमा संलग्न हुन्छ चिकित्सकदेखि स्वास्थ्यकर्मीसम्म अरू टिम पनि, उहाँहरूको छुट्टै केही व्यवस्थापन गरिएको छ कि उहाँहरू उपचार गरेपछि अस्पतालपछि फेरि घरै फर्किनुहुन्छ कि त्यो अवस्था के छ? अहिले हाम्रो अस्पतालमा भएको स्वास्थ्य कर्मीहरूलाई हामीले अहिले चाहिँ कोभिड बिरामी हेर्नको लागि चाहिँ नर्सिङ विभिन्न कर्मचारीहरूलाई छुट्याएका छौँ। पहिलो ग्रुपमा कुन, दोस्रो ग्रुपमा कुन, तेस्रो ग्रुपमा कुन भनेर हामीले मिलाएर अनि छलफल गरेर ड्युटीमा राखेका छौँ। र जो डाइरेक्ट कोभिड पेसेन्टको सम्पर्कमा आउने उहाँहरूको उपचारमा संलग्न हुनेलाई चाहिँ अहिले हामीले छुट्टै बस्ने व्यवस्था मिलाएका छौँ र छुट्टै बस्नु पनि पर्छ। र अहिले डाक्टर साहबहरू चाहिँ अब होटेलमा बस्दै हुनुहुन्छ। म चाहिँ क्वार्टरमा, मेरो परिवार चाहिँ घरमा यहाँ नहुनु भएको हुनाले म चाहिँ क्वार्टरमै बसेको छु। अरूले बस्ने व्यवस्था चाहिँ मिलाइँदैछ र धेरै जसो चाहिँ स्वास्थ्य कर्मीहरू होटेलमा बस्नुहुन्छ। बस्ने व्यवस्थाको लागि चाहिँ अब अहिले भएको छ र मिलाउने आश्वासना चाहिँ पाइराखेका छौँ हामीले। अन्तिममा डाक्टर साहब, जुन त्रास थियो नि, डाक्टरले बिरामी हेर्दाखेरि पनि सङ्क्रमण भइहाल्छ भनेर जसरी सुरुमा त्यो त्रास फैलिएको थियो, चिकित्सकहरूले आफ्नो सुरक्षामा जसरी चिन्ता व्यक्त गर्नुभएको थियो, त्यो परिस्थिति अहिले अन्त्य भइसक्यो हो? होइन, चिन्ता त हामीले गर्नु नै पर्छ। जोखिम हाम्रो चाहिँ सबभन्दा जोखिममा हुने नै हामी स्वास्थ्य कर्मी नै हो होइन। अब सजग भएर काम गर्ने हो होइन। अनि करिब अब यो रोग कसरी सर्छ भन्ने कुराहरू थाहा भएको हुनाले अब सर्नेबाट बस्नको लागि हामीले विभिन्न प्रक्रिया, प्रोटेक्टिभ इक्विपमेन्टहरू हामीले प्रयोग गरेर जाने हुनाले धेरैजसो स्वास्थ्य कर्मीहरू चाहिँ अहिले आश्वसित हुनुहुन्छ। उहाँहरू धेरै त्रसित पनि हुनुहुन्न र डराउनु भएको पनि छैन, जुन चाहिँ सुरुमा देखिएको थियो। हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर शेर बहादुर कमर, वरिष्ठ चिकित्सक, सेती प्रादेशिक अस्पताल धनगढी, जहाँ 5 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। दर्शकहरू, आजको डिबेटको श्रृङ्खलामा कोरोना संक्रमित बिरामीको उपचारमा संलग्न केही चिकित्सकहरूसँग कुराकानी गऱ्यौँ। आजलाई डिबेटको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा यही विषयको अर्को कोणबाट प्रस्तुत हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।